हेर्नु सक्नुहुन्छ साथीहरू, हाम्रो नेपालमा जस्तै होइन यहाँ पनि यो खस्रे, हामी चाहिँ यसलाई खस्रे भन्छौँ होइन, तर नेपालमा चाहिँ ठुल्ठुलो रुख हुन्छ यसको होइन, तर यहाँ चाहिँ सानो एउटै हाँगा आएर चाहिँ फलिरहेछ, एउटै हाँगा आएर फलिरहेको छ होइन, हेर्न सक्नुहुन्छ एउटै हाँगा चाहिँ, एउटै हाँगामा चाहिँ फलिरहेको छ है। हामी चाहिँ यसलाई खस्रे भनेर चिन्छौँ, अब आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो आफ्नै भाषा हुन्छ होइन, आफ्नो आफ्नै। ल साथीहरू, म चाहिँ अब समुद्रतर्फ लाग्दैछु, आज मेरो आजको मेरो ड्युटीको लोकेसन लास्ट हो यो होइन। अब यो समुद्र यति हेरेपछि कोही पौडी खेल्दैछ कि के हो, यति हेरेपछि त मेरो ड्युटी लोकेसन सेक्रेट छ भन्ने भइ नै हाल्छ होइन। ल साथीहरू, आजको मेरो ड्युटी लोकेसन चाहिँ यही समुद्रसम्म मात्रै हो, यति नै समाप्त हुन्छ। जय बरदाई जय बरदाई, घुम्ती घुम्तीमा मोड़ मोड़मा बचाओ है। हेलो, हाय, गुड मर्निंग, नमस्ते सबैजनालाई, म रमेश तामाङ। सो म चाहिँ अहिले मैले ड्युटी गर्ने ठाउँको लोकेसन चाहिँ सेयर गर्न गइरहेको छु होइन, मेरो ड्युटी गर्ने ठाउँ चाहिँ यस्तो रहेको छ। Thank you.
जहाँ हुन्छ जन्म घर परदेशको ठाउँ, जहाँ हुन्छ जन्म घर परदेशको ठाउँ, रमाइलो छ वारे पारे आफ्नै घर गाउँ, रमाइलो छ वारे पारे आफ्नै घर गाउँ, बित्यो जो भने सै मन बाराले। हेर्नुहोस् है, यो कोचोले भनेको चाहिँ फुल यस्तो हुन्छ है त, कोचोलेको चाहिँ फुल यस्तो हुन्छ होइन, यहाँ चाहिँ अब फल्नु पनि आँटेको रहेछ, तर अहिले यसको सिजन होइन रहेछ, भर्खर फल्दै रहेछ यो, पछि यसलाई पाकेपछि होइन, पाकेपछि खानुपर्छ। सो यो चाहिँ एकदम याद आयो, गोठालोमा हामीले पत्तले खोलातिर यो जोड खाइयो सानोमा होइन, बाल्यकालमा जोस यता मजाले खाइयो भनौँ, एक प्रकारको नास्तै ब्रेकफास्टै भन्यो यो चाहिँ, कोचोलेको रुख हो साथीहरू होइन, हामी चाहिँ यसले कोचोले भन्छौँ होइन त, यसको फुल खेलिरहेछ मजाले, यसको दाना लाग्दै रहेछ अब, कि यो चराले खाएको हो कि हो यस्तै हो, यहाँको चाहिँ अलिकति फरक रहेछ होइन हाम्रो गाउँभन्दा, तर ठ्याक्कै त्यही हो। ल हेर्नुहोस् है, यो कोचोले भनेको चाहिँ फुल यस्तो हुन्छ है त, कोचोलेको चाहिँ फुल यस्तो हुन्छ होइन, यहाँ चाहिँ अब फल्नु पनि आँटेको रहेछ, तर अहिले यसको सिजन होइन रहेछ, भर्खर फल्दै रहेछ यो, पछि यसलाई पाकेपछि होइन, पाकेपछि खानुपर्छ। सो यो चाहिँ एकदम याद आयो, गोठालोमा हामीले पत्तले खोलातिर यो जोड खाइयो सानोमा होइन, बाल्यकालमा जोस यता मजाले खाइयो भनौँ, एक प्रकारको नास्तै ब्रेकफास्टै भन्यो यो चाहिँ, कोचोलेको रुख हो साथीहरू होइन, हामी चाहिँ यसलाई कोचोले भन्छौँ होइन त, यसको फुल खेलिरहेछ मजाले, यसको दाना लाग्दै रहेछ अब, कि यो चराले खाएको हो कि हो यस्तै हो, यहाँको चाहिँ अलिकति फरक रहेछ होइन, सक्नुहुन्छ साथीहरू हाम्रो नेपालमा जस्तै होइन, यहाँ पनि यो खस्रे, हामी चाहिँ यसलाई खस्रे भन्छौँ होइन, तर नेपालमा चाहिँ ठुल्ठुलो रुख हुन्छ यसको होइन, तर यहाँ चाहिँ सानो एउटै हाँगा आएर चाहिँ फलिरहेछ, एउटै हाँगा आएर फलिरहेको छ होइन, हेर्न सक्नुहुन्छ एउटै हाँगा चाहिँ, एउटै हाँगामा चाहिँ फलिरहेको छ है, हामी चाहिँ यसलाई खस्रे भनेर चिन्छौँ, अब आफ्नो आफ्नो ठाउँ अनुसारको आफ्नो आफ्नै भाषा हुन्छ होइन, आफ्नो आफ्नै फरक हुन्छ, सक्नुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै हाम्रो, हामी गोठालो जाँदाखेरि पहिला होइन पत्तले खोलामा हुने यो कोचोलेको रुख है, कोचोलेको बोट हो यो होइन, कोचोले भन्छौँ हामी चाहिँ, तर अस्ति सम्झना बहिनीले चाहिँ चोकोले भनेर चाहिँ भन्दै थियो होइन, तर यो चाहिँ हामी चाहिँ कोचोले भन्थ्यौँ पहिला होइन, लगभग आजभन्दा 20-22 वर्ष अगाडिको कुरो हो, कोचोले भन्थ्यो हामीहरूलाई, यहाँ चाहिँ फलेको छैन, यदि यहाँ तलतिर फलेको छ भने पनि म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ कोचोलेको रुख है, ठ्याक्कै उन्यु घारीमा रहेको यो हेर्नु सक्नुहुन्छ, यो चाहिँ उन्यु घारी हो होइन, उन्युको जङ्गल, उन्युको जङ्गल यस्तो रहेको छ होइन, हामी चाहिँ यो गाउँमा उन्यु भन्छौँ, अनि पानी अमला पनि भन्थ्यौँ पहिला होइन, बाल्यकालमा चाहिँ गाउँघरमा। सो यो यस्तो चिज यहाँ मलेसियामा पनि पाइन्छ होइन, यहाँ चाहिँ निगुरो पनि हुन्छ होइन, निगुरो चाहिँ अस्ति एकखेप पहिले 2 छाक त हामीले खाइसकेको छौँ होइन, यो चाहिँ उन्यु, हामी चाहिँ उन्यु भनेर चिन्छौँ, अनि पानी अमला पनि भन्छौँ होइन नेपालमा चाहिँ, तर यहाँ चाहिँ मैले यसको जरा खोदालेर हेरेको, पानी अमलाभित्र त्यो दाना दाना हुन्छ छैन, यो यसको रुख मात्रै यस्तो रहेछ होइन, रुख मात्रै यस्तो रहेछ, त्यो पानी अमलाको दाना चाहिँ छैन यो होइन, अलिकति फरकै रहेछ, हेर्दाखेरि उनीमै जस्तो देखिने होइन। ल साथीहरू, यो चाहिँ ठ्याक्कै जङ्गलभित्रको रोड सकेपछि होइन, जङ्गलभित्रको दृश्य हो, यहाँ चाहिँ एउटा सानो खोला छ होइन, पहिले त पानी ठुलो थियो, अहिले सानो कता छ हेरौँ, त्यसपछि समुद्र होइन, यस्तो रहेको छ, यहाँ चाहिँ जङ्गलको बिचमा होइन, यहाँ चाहिँ मान्छेहरू आएर होइन खानेकुरोहरू ल्याएर आउँछन्, खानेकुरो ल्याएर आएर ग्रुपमा होइन, कोही अब साथीभाइसँग, कोही अब परिवारसँग फ्यामिलीसँग पनि आउँछन्, अनि कोही अब गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, स्पेसली चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आउने गर्छन्, यहाँ आएर खानेकुरोहरू ल्याएर आउँछ, अनि जब यहीँतिर बस्ने गफसफ गर्ने खाने गर्छन्, कति फोहोर पनि गरिरहेको छ होइन, चिसोहरू फालेर, यही गर्नु चाहिँ दिनु हुँदैन, हाम्रो ड्युटी भनेको चाहिँ यही हो, यही फोहोरहरू फाल्ने यस्तो यस्तो गर्छ भनेको चाहिँ हामी यहाँ ड्युटी बसेको हो, जस
पैसा तिरेर पलब दिएर हामीलाई यही हेर्नको लागि पनि ड्युटी राखिरहेछ। सो म चाहिँ चेक गर्दैछु, आज कोही छिरेको छैन रहेछ, हुन त बाहिर गाडी पनि केही थिएन। यो सानो खोला रहेको छ होइन, कति आनन्दको। यहाँ चाहिँ पानी पहिला बर्सात हुँदाखेरि चाहिँ अलिक ठुलो हुन्छ होइन, अब अहिले त खासै छैन रहेछ पानी। यो चाहिँ रोड ठ्याक्कै त्यो हाम्रो रोडदेखि उँधो फिल्म गर्नको हो दृश्य रहेको छ, यस्तो छ। यो एकदम शुद्ध पानी हो होइन, यो पानी पिउँदाखेरि पनि हुन्छ एकदम राम्रो, हाम्रो नेपालको जस्तै पानी शुद्ध पानी हो यो पानी, हामीले पिउँदा पनि हुन्छ। यस्तो रहेको साथीहरू, योभन्दा तल गयो चाहिँ समुद्र छ होइन, यो त्यहाँ पनि म जान्छु। ठ्याक्कै यो जङ्गलको रोडदेखि रहेको जङ्गलको बिचमा होइन, यहाँ यस्तो छ। यहाँ चाहिँ अब राति पनि मान्छेहरू आएर बस्छन् खान्छन् होइन, यो ल्याएर आज मान्छे छैन, तर यहाँ आउनुको लागि पनि एक दिनको 300 RM चाहिँ पे गर्नुपर्छ, अनि मात्रै पाउँछ। अब लुकी चोरी आउनु पाइएन, त्यही बिना पैसा फ्रीमा आउँछ भने चाहिँ हामी ड्युटी बस्ने हो होइन। ल हेर्नुहोस् त, विदेशको ठाउँमा एउटा काठको टुक्राहरू राखिदिएको छ, यति यस्तोमा आउनलाई पनि मान्छे पैसा पे गर्नुपर्ने, हामी चाहिँ ठुल्ठुलो 5-star 2-star होटलतिर जानु पाए पनि हुन्थ्यो होइन भन्ने हुन्छ हामी गरिब दुखीलाई, तर हुने खाने मान्छे चाहिँ यस्तो वातावरणहरू चाहिँ मन पराउँछन् होइन, मन पराउँछन्। कति धनी रहेछौँ त हामी होइन, नेपालमा जन्मिनु, नेपालमा हुर्किनु, नेपालको परिवेश, नेपालको गाउँठाउँ हरियालीमा हुर्किनु कति आनन्द रहेछ। हेर्नुहोस् त, यहाँ देश विदेशका मान्छेहरू, विकसित ठाउँका मान्छेहरू आएर चाहिँ यस्तोमा बसेर इन्जोय गर्छन्, रमाइलो गर्छन्, तर हामीलाई भनेको नाइट क्लबहरू चाहिन्छ, लोकडोरी चाहिन्छ होइन, यही रहेछ नि खुसी त भन्न सक्नुहुन्छ। यस्तो खालको यस्तो काठको टुक्रामा बसेरै नास्ता खानलाई पनि मान्छे एक दिनको 300 RM यानि कि नेपालको 99,000 अलमोस्ट 10,000 जति पर्यो, त्यति तिरेर यहाँ खाना खान आउँछन्, यहाँ यसो बस्न आउँछन्। विथआउट केही छैन, पानी पनि दिँदैन, पानी खोलाको पिउने आफै ल्याउनु परिसक्यो होइन, यस्तो खालको ठाउँ रहेको छ। ल साथीहरू, म चाहिँ अब समुद्रतर्फ लाग्दैछु, आज मेरो आजको मेरो ड्युटीको लोकेसन लास्ट हो यो होइन। अब यो समुद्र यति हेरेपछि कोही पौडी खेल्दैछ कि के हो, यति हेरेपछि त मेरो ड्युटी लोकेसन सेक्रेट छ भन्ने भइ नै हाल्छ। यो चाहिँ समुद्र है भन्छ नि, परदेशीको लागि 7 समुद्र पारी पुगेर काम गर्नुपर्ने खासै मलाई अन्त कविताहरू त होइन सक्नुहुन्छ। समुद्र यस्तो रहेको छ, आज अलिकति हाई टाइट पानीको लेभल पनि बढेको रहेछ होइन, त्यो बिहान यो मर्निङ टाइम होइन, यो बिहानको समयमा भएर अलिकति राम्रो दृश्य देखिएको छैन। समुद्र यस्तो रहेको छ, यो पारिपट्टि देखिने छ नि, यो पारिपट्टि देखिने डाँडा काँडाहरू चाहिँ थाइल्यान्ड हो है, यो पारिपट्टि देखिने चाहिँ थाइल्यान्ड हो, यो चाहिँ टापुमा पर्छ होइन, यो पारिपट्टि देखिने चाहिँ थाइल्यान्ड हो। हल्का जुम गर्दा पनि ट्राई गरेँ होइन, यो देखिएको चाहिँ डाँडा काँडा चाहिँ थाइल्यान्ड हो, हेर्न सक्नुहुन्छ। ठ्याक्कै समुद्र सँगसँगै यहाँ पर गल्फ रहेको छ एउटा होइन, गल्फ खेल्ने ठाउँ, त्यसको पनि भिडियो पछि म ल्याउने नै छु होइन। सो आजको मेरो ड्युटी गर्ने लोकेसन चाहिँ यति नै थियो, यहाँसम्म मात्रै हो, सबै अब भिडियो पनि बनाइयो, ड्युटी पनि भयो, दुइटै काम र समुद्र यस्तो रहेको छ र हस् त साथीहरू, आजको मेरो ड्युटी लोकेसन तपाईँहरूलाई सेयर गरेको छु, मेरो ब्लग पनि यही भयो होइन। सो म ब्लग बनाउने सिक्दैछु पनि, खासै केही जानेको छैन, धेरै पढिलेखेको पनि छैन, गरिब दुःखी मान्छे सिक्दैछु। सो कस्तो लाग्छ तपाईँहरूलाई, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यदि मेरो भिडियो मन पर्यो भने भिडियो बनाउँदै जानेछु। अब युट्युबमा नचले पनि के भएर पछि बुढेसकालमा यसो हेर्ने मेमोरिज त भइहाल्छ नि भन्ने आशा हो, त्यही पनि साथीहरूमा सेयर गरेको छु। हस् त साथीहरू, आजको ब्लग यति नै हो, खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हस् त, धन्यवाद।